ल यो अलिकति लङ खाले क्वेशन छ है। यो 20 मार्क्स भने पनि हाम्रो 20 मार्क्स त आउँदैन, हामीलाई म्याक्सिमम भनेको 15 मार्क्स को क्वेशन आउँयो है। यो च्याप्टरबाट हामीलाई म्याक्सिमम भनेको 15 मार्क्स आउँयो, 15 मार्क्स आउँयो है। यसमा के लेखेको छ राम्रोसँग हेर्नु है, जुम गरिदिन्छु। द फलोइङ टेबल रिभिल्स द एनुअल ट्रेन्ड अफ नेट प्रॉफिट of two different companies seeking investment for their development project. As an investor advisor, on which company would you suggest your client for investment? Support your advice with statistical information that you can extract from the table. यो फिस्कल भनेको फाइनेन्शियल इयर हो हैन, 54 55 55 दिएछ। त्यसरी नेट प्रॉफिट इन लाख दिएछ कम्पनी ए को र कम्पनी बी को। सो अब यसमा के गर्नु पर्यो भन्दाखेरि यता है, एडभाइस विथ स्ट्याटिस्टिकल इन्फर्मेसन, एडभाइस विथ स्ट्याटिस्टिकल इन्फर्मेसन भनेको छ नि। एज अ इन्भेस्टर एडभाइजर अन विच कम्पनी वुड यु सजेस्ट भन्न खोजेको, इन्भेस्टमेन्ट एडभाइजर को रूपमा, इन्भेस्टमेन्ट सल्लाहकार को रूपमा तपाईले कुन कम्पनीमा चाहिँ तपाईले लगानी गर्न भन्नुहुन्छ आफ्नो क्लाइन्टलाई, कम्पनी ए मा कि कम्पनी बी मा है। यसमा अरु के भने हैन। सो तिमीले के बुझ्ने भने क्वेशनले सोध्यो, के सोध्यो भन्दाखेरि एज एन इन्भेस्टर एडभाइजर कुन कम्पनीमा लगानी गर्ने भन्दाखेरि त्यसका दुईटा आधारहरू हुन्छन्। एउटा हुन्छ एनुअल ग्रोथ है, एउटा हुन्छ एनुअल ग्रोथ र अर्को हुन्छ कन्सिस्टेन्सी अफ नेट प्रॉफिट है। एउटा हुन्छ एनुअल रेट अफ एनुअल ग्रोथ हुन्छ एउटा, अर्को हुन्छ कन्सिस्टेन्सी अफ नेट प्रॉफिट है। म फेरि भनिदिन्छु, यहाँ क्वेशन के भनेको छ भने यहाँ कम्पनी ए र कम्पनी बी फाइनेन्शियल इयर दिएको छ हैन, नेट प्रॉफिट इन लाखमा दिएको छ र क्वेशनले के सोधेको छ भन्दाखेरि कुन कम्पनीमा लगानी गर्दा उपयुक्त होला भनेर यहाँ एज ए इन्भेस्टर एडभाइजर तपाईले कुन कम्पनीमा लगानी गर्न उलाई भन्नुहुन्छ भनेर भनेको छ। सो अब हामीले मैले अघि भर्खरै भने तिमीले कुन कम्पनीमा लगानी गर्ने भन्दाखेरि त्यसको दुईटा आधारहरू हुन्छन्। एउटा एनुअल रेट अफ ग्रोथ, एनुअल रेट अफ ग्रोथ भनेको के हो थाहा छ हैन। एनुअल रेट अफ ग्रोथ भनेको हामीले हिजो पढेको थियौं, त्यसलाई स्लोप पनि भनिन्छ, त्यसलाई हामीले बी भन्छौं हो, बी। र अर्को हुन्छ कन्सिस्टेन्सी अफ नेट प्रॉफिट। कन्सिस्टेन्सी भनेपछि कसरी पत्ता लगाउने भन्दाखेरि दुईटैको सीवी निकाल्न पर्ने हुन्छ है। अनि जस्ट जुन कम्पनीको सीवी चाहिँ थोरै हुन्छ त्यही कम्पनीमा लगानी गर्दा बेटर हुन्छ। र एनुअल रेट अफ ग्रोथ को केसमा भने जसको जुन कम्पनीको बी को भ्यालु बढी हुन्छ त्यही कम्पनीमा लगानी गर्दा, पुरा बुझाए। एनुअल रेट अफ ग्रोथमा जसमा बी को भ्यालु बढी हुन्छ त्यसमा लगानी गर्दा उपयुक्त हुन्छ, र कन्सिस्टेन्सीमा भने जसमा सीवी को भ्यालु कम हुन्छ त्यसैमा लगानी गर्दा उपयुक्त हुन्छ। खास कुरा यही हो। यो 15 नम्बर 20 नम्बरको क्वेशन भने 15 नम्बरमा आउने हामीलाई है। तो यसको मेन कुरा त्यही हो। र अब यसको स्टार्ट गरौँ त। यो पनि अलिकति देखिन है, यहाँ अलिकति छोरी जुम गरेर देखाउँछु। टु इन्भेस्ट अन कम्पनी ए और बी, मैले अघि नै जे भनेको थिएँ त्यही कुरा यहाँ छ हेर। To invest on company A or B, we have to determine which company is better. हमने तो पहले पता ये मानो एउटा मेगा बैंक छ, एउटा एनएमबी बैंक छ। एनएमबी बैंक में कुन लगानी गर्दा बेटर हुन्छ भनेर पत्ता लगाउनका लागि भने कसरी पत्ता लगाउनु त भन्दाखेरि त्यसको दुईटा कुरा हेर्ने, एउटा एनुअल रेट अफ ग्रोथ हेर्ने र अर्को कन्सिस्टेन्सी अफ नेट प्रॉफिट हेर्ने है। कन्सिस्टेन्सी अफ नेट प्रॉफिट हेर्ने है। मैले अघि नै भनेछु, we have to compare the annual rate of growth and consistency of net profit. On basis of these two statistical information to reach at conclusion. इसको statistical information को आधारमा हामी कन्क्लुजनमा पुग्छौं भनेर भनिएको छ है। सो अब यो कसरी गर्ने हो भन्दाखेरि यहाँ जस्तै 54 55 फिस्कल इयर भनेर भनेको छ। 54 55 तो पहिलो इयर 1 वर्ष हैन, त्यो 54 यसमा कति इयर दिएको छ हेर्दा 54 55 भनेको पहिलो वर्ष भयो, 55 56 भनेपछि दोस्रो वर्ष भयो, 56 57 भनेपछि तेस्रो वर्ष, 57 58 भनेपछि चौथो, 58 59 भनेको पाँचौं, 59 60 भनेको छैठौं। किनभने 60 61 भनेको 1 वर्षै हो हैन, भनेपछि टोटलमा गर्दाखेरि 7 भयो
अनि त्यसै गरी 61 62 भनेको 8 62 63 भनेको 9 अनि तिमीले अरु बेलामा के गर्थ्यौ ल भन त तिमीले के गर्थ्यौ भने यहाँ t निकाल्थ्यौ यहाँ x = t - 5 x² निकाल्थ्यौ अनि y हुन्थ्यो तिम्रो अनि xy निकाल्थ्यौ हो कि नै हिजोको केसमा हाम्रो के गरिन्थ्यो ल हिजोको केसमा के लेखिन्थ्यो मतलब सरल लेख्दिए ल जस्तो हिजो अस्ति हामीले जुन क्वेशन गरिन्थ्यो त्यसमा के हुन्थ्यो एउटा हुन्थ्यो t हैन त्यसपछि हुन्थ्यो x भनेको t - समथिङ हुन्थ्यो हैन अनि हुन्थ्यो x² अनि हुन्थ्यो यहाँ y पनि हुन्थ्यो हैन t x y पनि हुन्थ्यो x² अनि xy हुन्थ्यो हो कि नै यो अस्ति क्वेशन गरेको यस्तो खाली क्वेशन गर्थ्यौ नि हामीले t थियो x थियो y थियो x² थियो xy छ यहाँ कुरा के छ भन्दाखेरि यहाँ y दुईटा छन् एउटा a कम्पनीको एउटा b कम्पनीको त्यही भएर यहाँ y दुईटा भयो कम्पनी a को y एउटा कम्पनी b को y अर्को सो नेट प्रॉफिट अफ y कम्पनी y a भयो र कम्पनी b को चाहिँ नेट प्रॉफिट भनेको y b भयो है र x भनेको t - 5 भयो किन भन्दाखेरि ठ्याक्कै बीचमा परेको कुन 1 2 3 4 5 6 7 8 9 भनेपछि ठ्याक्कै बीचमा त कुन पर्यो 5 पर्यो हैन यदि यहाँ 10 भएको भए के हुन्थ्यो दुईटा इयरलाई जोडेर 2 ब्रैकेट x माइनस 2 ब्रैकेट t माइनस त्यो दुईटा मिडल इयरमा परेकोलाई डिवाइड बाइ 2 गरिन्थ्यो ओके सो यो परेन अब यो समेसन x त 0 भइहाल्यो अनि x² भनेको -4 को स्क्वायर 16 -3 को स्क्वायर 9 -2 को स्क्वायर 4 -1 को स्क्वायर 1 0 को स्क्वायर 0 1 को स्क्वायर 1 2 को स्क्वायर 4 3 को स्क्वायर 9 4 को स्क्वायर 16 सबै जोड्ने 60 आयो अब हेर y यहाँ y हामीले यतापट्टि भन्दा पनि यहाँ लेख्दियौ हैन यसको y यहाँ लेखिरहेछ y यहाँ लेखिरहेछ ल त्यो y यहाँ लेखिरहेछ यो इरेज गर्दियौ ल हैन सो अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो कम्पनी को y हो भयो अनि yax या xya भनेर लेखे पनि हुन्छ एउटै कुरा सो yax निकाल्यो किनभने कम्पनी a र कम्पनी b को छुट्टै निकाल्न पर्ने हुन्छ सो yax निकाल्दाखेरि 14 * -4 -56 18 * -3 -54 20 * -2 -40 16 * -1 16 20 * 0 0 18 * 1 18 32 * 2 64 50 * 3 45 29 * 4 116 सबै जोडियो जोड्दाखेरि हाम्रो आयो 77 ठीक छ अनि अब यसपछि हाम्रो के छ भन्दाखेरि कम्पनी बी छ कम्पनी बी को नेट प्रॉफिट YB दिएको छ यो YB दिएको छ हैन यो त भ्यालु भयो यो सबैको सम निकाल्यो सम भनेको 182 आयो अनि YBX निकाल्यो YBX x को ठाउँमा x कहाँ छ यहाँ छ 40 * -4 -56 40 * -3 -42 50 * -2 -30 19 * -1 -19 20 * 0 0 21 * 1 21 22 * 2 44 28 * 3 84 49 4 जा 116 सबै जोड्ने YBX भनेको 118 आयो अब हेर यहाँसम्म त हामीले गर्यो अब के गर्न पर्छ भन्दाखेरि हामीले यहाँ a को भ्यालु निकाल्न पर्दैन हामीले निकाल्न पर्छ भ्यालु b को है b को भ्यालु निकाल्नको लागि हामीले के गर्न पर्यो भन्दाखेरि जुन दोस्रो खाले नर्मल इक्वेसन थियो नि याद छ दोस्रो खाले नर्मल इक्वेसन के थियो ल भन त कसैलाई थाहा छ दोस्रो खाले नर्मल इक्वेसन जस्तै ट्रेन लाइन इक्वेसनमा ट्रेन लाइन इक्वेसन त yc = a + bx भयो हैन फर्स्ट नर्मल इक्वेसन के थियो आज कसैलाई समेसन y = na plus b समेसन x थियो हो अनि अर्को थियो समेसन y तो यहाँ के छ भने समेसन y = यो हाम्रो नर्मल इक्वेसन यो दुईटा हो नि यसमा हाम्रो फर्स्ट नर्मल इक्वेसन को यस्तो खाली क्वेशनमा युज गर्न पर्दैन है यसको युज गर्न पर्दैन यसको युज गर्न पर्दैन है यसको युज गर्न पर्दैन हामीले युज गरिदियो यसको अब
सरी यो समेसन अब कंपनी ए कंपनी बी छ हैन भनेपछि यसको सम यहाँ दिएको छ समेसन YAX लेखेको छ यसलाई समेसन YAX भने पनि समेसन XYA लेखे पनि एउटै कुरा हो ए कंपनी को हो भने हैन अनि बी समेसन अब ए कंपनी को हो भने BA यहाँ तलपट्टि A लेखिदिने ठीक छ बुझ्यौ अब हेर्दा समेसन कंपनी ए को लागि हो नि समेसन XYA भनेको कति छ समेसन XYA भनेको 77 छ अनि 77 इज इक्वल टु ए समेसन x को जहिले नि कति हुन्छ 0 हुन्छ प्लस b समेसन x स्क्वायर कति छ 60 भनेपछि अब a * 0 त 0 भयो 77 लाई 60 ले डिवाइड गरा b को भ्यालु निकाल्नलाई कति आयो 1.28 नेट प्रॉफिट इन लाख भ्यालु आयो 1.28 लाख है ए कंपनी को आयो तिम्रो 1.28 लाख है एनुअल रेट अफ ग्रोथ त्यस्तै गरी एनुअल रेट अफ ग्रोथ अफ नेट प्रॉफिट अफ कंपनी बी इज अब यहाँ ए को ठाउँमा बी हुन्छ यहाँ ए को ठाउँमा बी हुन्छ यहाँ बी हुन्छ अनि यहाँ पनि बी हुन्छ यो त 0 भयो a * समेसन x 0 भनेपछि b को भ्यालु निकाल्नलाई हेर्दा bb निकाल्नलाई यो समेसन x स्क्वायर ले डिवाइड गर्दिए हुन्छ यहाँ त्यही गरेछ समेसन ybx या समेसन xyb भनेको एउटै हो सो x से b समेसन ybx भनेको तिम्रो छ 118 समेसन x स्क्वायर भनेको 60 भनेको कति आयो 1.97 लाख अब हेर्दा यसमा एनुअल रेट अफ ग्रोथ कसको बढी आयो ए कंपनी को बढी आयो कि बी कंपनी को बढी आयो यसमा एनुअल रेट अफ ग्रोथ तिम्रो बी कंपनी को धेरै आयो भने एनुअल रेट अफ ग्रोथ अनुसार बी कंपनी मा लगानी गर्दा बेटर हुन्छ है यो लास्टमा लेखा छ सुरु यही या लास्टमा लेखे पनि हुन्छ है मेन कुरा हामीले के बुझ्नु पर्यो एनुअल रेट अफ ग्रोथ अनुसार बी को भ्यालु जुन कंपनी को बढी आउँछ त्यही कंपनी में लगानी गर्ने है यो त एनुअल रेट अफ ग्रोथ अनुसार भयो तर हामीले अर्को के भनेको थियौं कन्सिस्टेन्सी र कन्सिस्टेन्सी निकाल्नको लागि हामीलाई कोएफिसिएन्ट अफ भेरिएसन को फर्मुला थाहा हुनुपर्छ कोएफिसिएन्ट अफ भेरिएसन को फर्मुला हो स्ट्यान्डर्ड डेभिएसन अपॉन मीन इन्टु 100% सो स्ट्यान्डर्ड डेभिएसन अपॉन मीन भनेको के मीन भनेको अब समेसन x/n अब y कंपनी को छ भनेपछि समेसन y/n अब ए कंपनी को लागि र बी कंपनी को लागि छुट्टै छुट्टै निकाल्नको लागि हामीले ya र कंपनी यो बी को लागि yb लेख्यौं अनि ya स्क्वायर र yb स्क्वायर यो निकाल्न पर्छ किन पर्यो भन्दाखेरि किनभने मीन निकाल्नको लागि समेसन ya अपॉन n निकाल्न पर्छ हैन अनि स्ट्यान्डर्ड डेभिएसन को फर्मुला पनि थाहा हुनु पर्यो स्ट्यान्डर्ड डेभिएसन को फर्मुला अंडर रूट समेसन x² - माइनस समेसन x/n को होल स्क्वायर हो हैन त्यही भएको हुनाले त्यही अनुसार गर्ने सो ya हाम्रो कति दिएको छ 14 हैन यो 14 18 20 यो भयो सबै जोड्दाखेरि अघि नै हामीले निकालिसक्यौं 182 आउँछ ya स्क्वायर भनेको 14 को स्क्वायर 196 18 को स्क्वायर 324 20 को स्क्वायर 400 16 को स्क्वायर 256 20 को स्क्वायर 400 18 को स्क्वायर 324 32 को स्क्वायर 1024 15 को स्क्वायर 225 29 को स्क्वायर 800 सबै जोड्ने समेसन ya स्क्वायर भनेको 3990 आयो त्यस्तै गरी कंपनी बी मा यो कंपनी बी को भ्यालु यो राख्दिने सबै भ्यालु राख्दिने समेसन yb अघि नै हामीले लेखिसक्यौं 182 आएको छ yb स्क्वायर भनेको 14 को स्क्वायर 196 14 को स्क्वायर 196 यो सबैको स्क्वायर गर्ने ठीक छ सबैको स्क्वायर गर्ने यहाँ लेखिदिने फेरि एड गर्ने समेसन yb स्क्वायर भनेको कति आयो 3928 अब हामीले के निकाल्न पर्यो मैले अघि नै भनिसके कोएफिसिएन्ट अफ भेरिएसन निकाल्न पर्छ ए कंपनी को र बी कंपनी को ए कंपनी को कोएफिसिएन्ट अफ भेरिएसन भनेपछि स्ट्यान्डर्ड डेभिएसन पनि चाहियो मीन पनि चाहियो अनि बल्ल चाहिँ कोएफिसिएन्ट अफ भेरिएसन निकाल्ने पर्यो सो अब त्यही गरौँ हैन फर कंपनी ए मीन ya बार इज इक्वल टु समेसन ya अपॉन n हैन समेसन ya अघि नै हामीले यहाँ निकालिसकेका छौं कति समेसन ya भनेको 182 आएको छ सो त्यही राख्छौं हामीले सो 182 अपॉन n भनेको 9 किनभने त्यहाँ 9 वटा इयर छन् हैन यो 9 वटा इयर छन् हाम्रो 9 वटा इयर छन् त्यही भएर n को ठाउँमा 9 हुन्छ है सो 182 अपॉन 9 भन्दाखेरि 20.22 लाख भयो हाम्रो लाख माने छ हैन अनि स्ट्यान्डर्ड डेभिएसन को फर्मुला के हो खास
यहाँ x भएको भए समेसन x स्क्वायर बाई n माइनस समेसन x बाई n को होल स्क्वायर गरिन्थ्यो। तर अब यो यसरी लेख्ने र यसरी लेख्ने एउटै हो है। कस्तो लेख्ने भने जस्तो समेसन y स्क्वायर बाई n x को ठाउँमा y छ त्यति त हो फरक माइनस समेसन y बाई n फर्मुला खास यो हो हैन। अनि समेसन y बाई n भनेको त y बार हो y बार a अनि a कम्पनीको हुनाले तलपट्टि a लेखेको छ यहाँ a यहाँपट्टि a हैन। त्यसपछि अब हेरेर भ्यालु राख्दिनु समेसन y a स्क्वायर को भ्यालु 3990 उताबाट गरे हेर 3990 छ यहाँ कता 3990 सो 3990 अपॉन 9 अनि y समेसन y बाई n भनेको हाम्रो यहाँ निकालिसकेको छ 20.22 त्यसपछि 20.22 को होल स्क्वायर गरिदियो आन्सर आयो 5.87 इन लाख है। त्यस्तै गरी अब मीन पनि आयो स्ट्यान्डर्ड डेभिएसन पनि आयो भनेपछि ए कम्पनीको कोएफिसिएन्ट अफ भेरिएसन आउँछ कसरी भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन अपॉन मीन इन्टु 100%। सो स्ट्यान्डर्ड डेभिएसन दिएको छ 5.87 मीन दिएको छ 20.22 इन्टु 100 गर्दाखेरि हाम्रो आयो 29.03%। अब कंपनी बी को लागि मीन YB बार इज इक्वल टु समेसन YB अपॉन n समेसन YB भनेको हाम्रो 182 दिएको छ यसको पनि हैन यसको पनि 182 दिएको छ यसको पनि 182 नै छ अनि n भनेको नि 9 नै छ 20.2 को मीन एउटै आयो है 20.22 लाख। अनि स्ट्यान्डर्ड डेभिएसन अफ बी कंपनी अंडर रूट समेसन YB स्क्वायर अपॉन n माइनस y बार को होल स्क्वायर सेम है हो यहाँ समेसन YB भने अनि YB स्क्वायर को भ्यालु छ 3928 हैन यहाँ हेर्न सक्छौ YB स्क्वायर को भ्यालु छ 3928 अनि अपॉन n को ठाउँमा 9 y बार भनेपछि त समेसन YB बाइ n भनेको यो 20.22 आयो गरे होल स्क्वायर गर्दा आयो 5.25 लाख। अनि कोएफिसिएन्ट अफ भेरिएसन भनेको स्ट्यान्डर्ड डेभिएसन अपॉन n इन्टु सरी स्ट्यान्डर्ड डेभिएसन अपॉन मीन इन्टु 100%। सो 5.25 अपॉन मीन भनेको 20.22 इन्टु 100 गर्दाखेरि आयो 25.96%। अब मैले के भनेको जुन कम्पनीको कोएफिसिएन्ट अफ भेरिएसन थोरै हुन्छ त्यो कम्पनीमा लगानी गर्दा बेटर हुन्छ हैन। सो अब हेर त यो कन्क्लुजन लेखेको छ एनुअल रेट अफ ग्रोथ अनुसार कम्पनी ए को एनुअल रेट अफ ग्रोथ 1.28 आएको थियो हो यहाँ हेर 1.28 आएको थियो अनि कम्पनी बी को 1.97 आएको थियो कंपनी बी को 1.97 कोएफिसिएन्ट अफ भेरिएसन ए कंपनी को कति आछ 29.03% कंपनी बी को 25.96% यो आछ। यो यसरी नलेख्दा पनि हुन्छ है त्यो सुरुमा दुईटैको माथिको पहिले गएर कन्क्लुजन दिए पनि कन्क्लुजन दिए पनि हुन्छ के फरक पर्दैन निकाल्ने बित्तिकै। अनि अब के लेखेको छ मैले अघि नै भनिसके एनुअल रेट अफ ग्रोथ अफ कंपनी बी इज ग्रेटर देन द कंपनी ए हैन यो बी को त धेरै छ नि त ए भन्दा भनेपछि एन्ड कोएफिसिएन्ट अफ भेरिएसन अफ कंपनी बी इज लेस देन द कंपनी ए दैट इज प्रॉफिट ऑफ कंपनी बी more consistent than that of company A. So company B is better than company A. Hence I suggest my client to invest on company B. अब राइट दुईटै अनुसार एनुअल रेट अफ ग्रोथ अनुसार पनि कंपनी बी मै नै लगानी गर्न बेटर हुन्छ किनभने बी को भ्यालु बढी छ कंपनी बी मा र कोएफिसिएन्ट अफ भेरिएसन भनेको कन्सिस्टेन्सी अनुसार पनि बी कंपनी में लगानी गर्दा बेटर हुन्छ किनभने कोएफिसिएन्ट अफ भेरिएसन बी कंपनी में थोरै छ हैन जम्मा 25.96 छ हैन। सो कंपनी बी इज बेटर देन कंपनी ए हेन्स आई सजेस्ट माई क्लाइन्ट टु इन्भेस्ट अन कंपनी बी है कंपनी बी मै हुन सक्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने ए मा चाहिँ एउटा जस्तो एनुअल रेट अफ ग्रोथ अनुसार चाहिँ कंपनी ए हुन सक्छ कन्सिस्टेन्सी अनुसार कंपनी बी हुन नि सक्छ त्यति बेला पनि त्यसै गरी भन्न पर्छ एनुअल रेट अफ ग्रोथ अनुसार मैले भन्छु मेरो क्लाइन्टलाई कंपनी ए मा लगानी गर अनि कन्सिस्टेन्सी अनुसार बी मा लगानी गर त्यसरी भन्न पनि चाहिन्छ तर यहाँ चाहिँ दुईटै अनुसार चाहिँ कंपनी बी नै बेटर छ बुझ्यो यो भनेपछि मैले सरलाई एकचोटि फेरि भनिदिन्छु यसमा के गरिदियो भन्दाखेरि यसमा बी को भ्यालु निकाल्ने हो अनि
कंपनी ए र कंपनी बी को अनि एनुअल रेट अफ ग्रोथ निकाल्ने हैन अनि बी भनेको एनुअल रेट अफ ग्रोथ अनि कोएफिसिएन्ट अफ भेरिएसन भन्न खोजेको कन्सिस्टेन्सी पत्ता लगाउनका लागि कोएफिसिएन्ट अफ भेरिएसन निकाल्ने है यही हो यसमा मेन कुरा ल यस्तै क्वेशन म तिमीलाई दिन्छु है तिम्रो कतिको बुझेर छ भने थाहा हुन्छ 2072 सालको क्वेशन नम्बर 18 लिएर आएको छु र जुन क्वेशन यस प्रकार छ The following table represent the annual trend of net profit of two different companies seeking investment for their development project. In which company would you invest money? Justify your solution by using necessary statistical tool. र net profit million rupees में दिएको छ र हाम्रो years दिएको छ years भनेको 2001 2 3 4 5 6 7 सम्म दिएको छ र company A को र company B को हाम्रो net profit हरु दिएको छ र क्वेशनले के भनेको छ भने The following table represent the annual trend of net profit of two different company. हैन दिएको टेबलले annual trend देखाएको छ net profit of two different company seeking investment for their development project. तिनीहरुले चाहिँ के गरेका छन् त भन्दाखेरि इन्भेस्टमेन्ट गर्न खोजिरहेका छन् डेभलपमेन्ट प्रोजेक्टमा. So in which company would you invest money? So तपाईले कुन कम्पनीमा इन्भेस्ट गर्नुहुन्छ पैसाहरु? A company मा या company B मा. Justify your solution by using necessary statistical tool. तपाईको सल्युसनलाई जस्टिफाई गर्नुस् necessary statistical tool बाट भनेर सोधेको छ. सो हामीले यहाँ के बुझ्न पर्यो भने कुन कम्पनीमा इन्भेस्ट गर्ने भन्ने कुरा चाहिँ एनुअल रेट अफ ग्रोथ अफ नेट प्रॉफिट र कन्सिस्टेन्सी अफ नेट प्रॉफिटले निर्धारण गर्छ. ग्रोथ अफ नेट प्रॉफिट भनेको तपाईको y = a + bx मा जुन जो त्यो b हुन्छ त्यसैलाई चाहिँ हामीले एनुअल रेट अफ ग्रोथ भन्छौं. त्यो जुन कम्पनीको बढी हुन्छ हामीले चाहिँ त्यसैमा इन्भेस्ट गर्ने हो र कन्सिस्टेन्सी अफ नेट प्रॉफिट भनेको त्यो चाहिँ हामीले कोएफिसिएन्ट अफ भेरिएसन बाट पत्ता लगाउँछौं. जसको कोएफिसिएन्ट अफ भेरिएसन थोरै हुन्छ हामीले त्यसै कम्पनीमा चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ. हाम्रो सल्युसन स्टार्ट गरौँ. टु इन्भेस्ट अन कम्पनी A or B we have to determine which company is better. For this we have to compare annual rate of growth of net profit and consistency of net profit. On the basis of these two statistical information we will reach at conclusion. So मैले अघि नै भनिसके हामीले कुन कम्पनीमा इन्भेस्ट गर्ने भन्ने कुरा चाहिँ एनुअल रेट अफ ग्रोथ अफ नेट प्रॉफिट र कन्सिस्टेन्सी अफ नेट प्रॉफिटले निर्धारण गर्छ. सो हामी चाहिँ पहिला चाहिँ एनुअल रेट अफ ग्रोथ अफ नेट प्रॉफिट को बारेमा चाहिँ क्याल्कुलेसन गर्ने छौं. सो क्याल्कुलेसन अफ रेट अफ ग्रोथ अफ नेट प्रॉफिट अफ कंपनी A and B. So let x = deviation taken from time period. Deviation taken from time period भनेको के हो त भन्दाखेरि अब जस्तो पहिला हाम्रो यहाँ पहिला त इयर्सहरु गर्नु त कतिवटा इयर छन् 1 2 3 4 5 6 7 छ भने यसमा चाहिँ यो ऑड भएको केसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि बीचमा भएको जुन इयर छ त्यसबाट घटाउनु पर्ने हुन्छ. भनेको हाम्रो यहाँ x भनेको t - 2004 हुन्छ किनभने त्यो 2004 चाहिँ ठ्याक्कै बीचमा पर्यो. तर इभन भएको केसमा के गर्ने त भन्दाखेरि 8 भइदिएको भए तपाईको दुईटा मिडल इयर पर्थ्यो. सो त्यति बेला चाहिँ हामीले फर्मुला लगाइन्थ्यो x small x = 2 bracket big X minus sum of 2 middle year upon 2. So यहाँ इवन तर यहाँ ऑड को केस छ. सो x = t - 2004 लगाइन्छ किनभने यो 2004 बीचमा परेको छ. एन्ड y = नेट प्रॉफिट अफ कंपनी A इन मिलियन रुपीस. सो यो जुन कंपनी A को जुन यो दिएको छ यसलाई हामीले YA मानौं र कंपनी B को लाई चाहिँ नेट प्रॉफिट of company B in million rupees भनेर मानौं. ठीक छ. र ट्रेन्ड लाइन अफ कंपनी A हो YA = A + BAX र हाम्रो BA भनेकै हाम्रो यो एनुअल रेट अफ ग्रोथ हो है र A भनेको तपाईलाई थाहा छ यो यसलाई y इन्टरसेप्ट भन्छ र यसमा चाहिँ नर्मल इक्वेसन भनेको यसको के हुन्छ भन्दाखेरि समेसन y = NA + B समेसन x र समेसन xy = A समेसन x + B समेसन x². सो अहिले मैले जुन सेकेन्डमा भने तपाईको समेसन xy = A समेसन x + B समेसन x². सो त्यही फर्मुला हामीले चाहिँ यो क्याल्कुलेसन गर्दाखेरि यो युज गर्छौं. एन्ड ट्रेन्ड लाइन अफ कंपनी B भनेको YB = A' + BBX. यो हो
where BA and BB give the annual rate of growth of net profit of company A and B respectively. र BA र B ले के दिन्छ भन्दाखेरि annual rate of growth दिन्छ of net profit of company A र B respectively. सो अब चाहिँ हाम्रो डाटा चाहिन्छ. सो यहाँ डाटा हेर्नुस्. डाटामा हाम्रो यो सबभन्दा पहिलो त यो कम्पनी ए लाई हेर्नु होला. कम्पनी ए मा जुन त्यो 16 32 दिएको थियो यो YA मान्ने थियो हैन. सो यो YA यहाँ लेखियो र कम्पनी बी मा हामीले YB मान्ने थियो. सो YB यहाँ लेखियो र इयर भनेको हाम्रो टी मान्ने थियो. टी भनेको यहाँ 2001 2 3 4 5 6 7 यहाँ दिएको छ. सो n = 7 भयो. र अघि नै मैले भनिसकेको थिएँ x भनेको हाम्रो t - 2004 मानिन्छ. यो t भनेको सो 2001 - 2004 गर्दाखेरि तपाईको -3 2002 - 2004 गर्दा -2 2003 - 2004 गर्दा -1 2004 - 2004 गर्दा 0 2005 - 2004 गर्दा 1 2006 - 2004 गर्दा 2 र 2007 - 2004 गर्दा 3 र गर्दाखेरि समेसन x भनेको 0. यो जहिले पनि समेसन x भनेको 0 आउनु पर्ने हुन्छ. र x स्क्वायर भनेको यसको स्क्वायर. सो -3 को स्क्वायर 9 -2 स्क्वायर 4 -1 को स्क्वायर 1 0 को स्क्वायर 0 1 को स्क्वायर 1 2 को स्क्वायर 4 3 को स्क्वायर 9 र समेसन x स्क्वायर गर्दा तपाईको आयो 28. र यो y को दिएकै छ. र हामीले चाहिँ के निकाल्नु पर्ने हुन्छ भने यहाँ xya र ya स्क्वायर निकाल्नु पर्ने हुन्छ. सो निकालौं. xya भनेको -3 * 16 -48 -2 * 32 = -64 -1 * 40 -40 0 * 24 = 0 1 * 40 = 40 2 * 32 = 64 3 * 88 = 264 गर्दाखेरि समेसन xya भनेको तपाईको आयो 216 र ya स्क्वायर गरौँ. ya स्क्वायर भनेको तपाईको 16 को स्क्वायर 256 32 को स्क्वायर 1024 40 को स्क्वायर 1600 24 को स्क्वायर 576 40 को स्क्वायर 1600 32 को स्क्वायर 1024 88 को स्क्वायर 7744 र यसरी गर्दाखेरि र यसरी समेसन ya स्क्वायर भनेको 13824 आयो र yb यो दिएकै भयो र समेसन yb भनेको तपाईको 222 आयो र xyb अघि नै जसरी हामीले यता मल्टिप्लाई गरेको थियौं कम्पनी ए मा कम्पनी बी मा पनि त्यसै गरी मल्टिप्लाई गर्ने र xyb भनेको तपाईको यो x र yb यो मल्टिप्लाई गर्ने हो. सो -3 * 16 -48 -2 * 16 -32 -1 * 22 -22 0 * 36 0 1 * 40 40 2 * 44 88 3 * 48 = 144 यसरी गर्दाखेरि समेसन xyb भनेको 170 आयो. त्यस्तै गरी yb को स्क्वायर भनेको 16 को स्क्वायर 256 16 को स्क्वायर 256 22 को स्क्वायर 484 36 को स्क्वायर 1296 40 को स्क्वायर 1600 44 को स्क्वायर 1936 48 को स्क्वायर 2304 र यसरी गर्दाखेरि समेसन yb स्क्वायर भनेको हाम्रो 8132 आयो. र अब चाहिँ हामीले फर्मुला लगाउँछौं. सो वी नो दैट समेसन xya = a समेसन x प्लस ba समेसन x स्क्वायर. यो चाहिँ हामीले यो नर्मल इक्वेसन हो. y = a + bx हुँदाखेरि दुईटा नर्मल इक्वेसन हुन्छ. एउटा चाहिँ समेसन y = na + b समेसन x हुन्छ. अर्को चाहिँ समेसन xy = a समेसन x + b समेसन x स्क्वायर हुन्छ. सो यहाँ y को ठाउँमा ya छ. सो त्यही नै हो है. सो समेसन xya को भ्यालु अब हामी राख्छौं. समेसन xya को भ्यालु तपाईको 216 राखियो. a को ठाउँमा a समेसन x को ठाउँमा 0 b a को ठाउँमा b नै छ. समेसन x स्क्वायर को भ्यालु 28 र यसरी गर्दाखेरि हाम्रो ba को भ्यालु आयो 216/28 = रुपीस 7.71 which is in million. सो चाहिँ ba को भ्यालु आफ्नो आयो 7.71 million. Hence annual rate of growth of net profit of company A is BA = 7.71 millions. सो अब चाहिँ हामीले त्यस्तै गरी बी कम्पनीको गर्छौं. सिमिलरली समेसन xyb = a समेसन x + bb समेसन x स्क्वायर. जस्तै यो कम्पनी ए मा गरेका थियौं. कम्पनी बी को लागि यहाँ y को a को ठाउँमा yb गरे मात्रै छ. अरु सबै सेम छ. सो समेसन xyb भनेको तपाईको अच्छा 170 a समेसन x को भ्यालु 0 + bb त्यतिकै भयो अनि एज इट इज समेसन x स्क्वायर को भ्यालु 28 र यसरी तपाईको bb = 170/28 = रुपीस 6.07 इन मिलियन्स आयो. यसरी चाहिँ
एनुअल रेट अफ ग्रोथ अफ नेट प्रॉफिट अफ कंपनी ए भनेको 7.71 मिलियन आयो र कंपनी बी को चाहिँ 6.07 मिलियन आयो। यसरी चाहिँ हामी के भन्न पाइयो त भन्दाखेरि सो द एनुअल रेट अफ ग्रोथ अफ नेट प्रॉफिट अफ कंपनी ए इज ग्रेटर देन दैट अफ कंपनी बी। सो यसरी हामीले हेर्दाखेरि एनुअल रेट अफ ग्रोथ अफ नेट प्रॉफिट अफ कंपनी ए इज ग्रेटर देन दैट अफ कंपनी बी। किनभने ए कंपनी को एनुअल रेट अफ ग्रोथ अफ नेट प्रॉफिट तपाईको 7.71 मिलियन आएको छ र बी कंपनी को एनुअल रेट अफ ग्रोथ अफ नेट प्रॉफिट भनेको तपाईको 6.07 मिलियन आएको छ। हेन्स इफ द इन्भेस्टमेन्ट इज बेस्ड अन द एनुअल रेट अफ ग्रोथ अफ नेट प्रॉफिट आई इन्वेस्ट मनी इन कंपनी ए। सो यसरी चाहिँ यदि इन्भेस्टमेन्ट यदि एनुअल रेट अफ ग्रोथ अफ नेट प्रॉफिट को आधारमा गरियो भने मैले चाहिँ इन्भेस्ट गर्नेछु मेरो पैसा कंपनी ए मा, किनभने त्यसले धेरै एनुअल रेट अफ ग्रोथ अफ नेट प्रॉफिट दिन्छ। सो यो चाहिँ हाम्रो एनुअल रेट अफ ग्रोथ अफ नेट प्रॉफिट को आधारमा हाम्रो यो क्याल्कुलेसन सकियो। अब चाहिँ हामीले चाहिँ क्याल्कुलेसन अफ नेट प्रॉफिट इन द कन्सिस्टेन्सी अब चाहिँ हामी अर्को आधार भनेको कन्सिस्टेन्सी अफ नेट प्रॉफिट को आधारमा चाहिँ क्याल्कुलेसन गर्नेछौँ। सो बी क्याल्कुलेसन अफ कोएफिसिएन्ट अफ भेरिएसन अफ नेट प्रॉफिट अफ कंपनी ए एंड बी। तपाईको कन्सिस्टेन्सी पत्ता लगाउने माध्यम भनेकै कोएफिसिएन्ट अफ भेरिएसन हो। सो हामीले क्याल्कुलेसन अफ कोएफिसिएन्ट अफ भेरिएसन अफ नेट प्रॉफिट अफ कंपनी ए एंड बी गर्छौं। त्यसका लागि कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नको लागि तपाईको मीन र स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ, किनभने कोएफिसिएन्ट अफ भेरिएसन निकाल्ने फर्मुला भनेको स्ट्यान्डर्ड डेभिएसन अपन मीन इन्टु 100% हो। सो फर कंपनी ए मीन YA बार इज इक्वल टू समेसन YA अपन n। समेसन YA को भ्यालु त दिएकै छ। समेसन YA को भ्यालु तपाईको 272 दिएको छ। सो 272 अपन 7 गर्दा तपाईको आयो 38.86 इन मिलियन्स। र अब चाहिँ हामी स्ट्यान्डर्ड डेभिएसन निकाल्छौं। स्ट्यान्डर्ड डेभिएसन भनेको अंडर रुट समेसन YA स्क्वायर अपन n माइनस समेसन YA अपन n को होल स्क्वायर र उता भ्यालु हेर्नु होला। समेसन YA स्क्वायर को भ्यालु तपाईको 13824 थियो र n को भ्यालु 7, समेसन YA को भ्यालु 272 र n को भ्यालु 7 गर्दाखेरि हाम्रो आन्सर आयो 21.56 मिलियन आयो। र अब चाहिँ हामी कोएफिसिएन्ट अफ भेरिएसन निकाल्छौं। देयरफोर कोएफिसिएन्ट अफ भेरिएसन अफ नेट प्रॉफिट CV अफ ए कंपनी, सो CV ब्रैकेट दियो। हाम्रो फर्मुला हो स्ट्यान्डर्ड डेभिएसन अपन मीन इन्टु 100%। सो स्ट्यान्डर्ड डेभिएसन अफ ए अपन मीन अफ ए इन्टु 100%। सो स्ट्यान्डर्ड डेभिएसन को भ्यालु राखियो 21.56 र मीन को भ्यालु राखियो 38.86 इन्टु 100% गर्दाखेरि कोएफिसिएन्ट अफ भेरिएसन आयो 55.48%। र त्यस्तै गरी फर कंपनी बी मीन YB बार इज इक्वल टू समेसन YB अपन n। समेसन YB को भ्यालु रहेको छ 222 अपन 7, n को भ्यालु 7 गरेर र मीन आयो तपाईको कंपनी बी को 31.71 मिलियन्स। त्यसैगरी स्ट्यान्डर्ड डेभिएसन निकाल्छौं कंपनी बी को। स्ट्यान्डर्ड डेभिएसन इज इक्वल टू अंडर रुट समेसन YB स्क्वायर अपन n माइनस समेसन YB अपन n को होल स्क्वायर इज इक्वल टू अंडर रुट 8134/7 माइनस 222/7 को होल स्क्वायर। र यसरी आयो हाम्रो स्ट्यान्डर्ड डेभिएसन 12.49 मिलियन्स। सो अब चाहिँ हामी कोएफिसिएन्ट अफ भेरिएसन निकाल्छौं कंपनी बी को। देयरफोर कोएफिसिएन्ट अफ भेरिएसन अफ नेट प्रॉफिट CV अफ बी इज इक्वल टू स्ट्यान्डर्ड डेभिएसन अपन मीन इन्टु 100% बी कंपनी को हैन। सो स्ट्यान्डर्ड डेभिएसन हाम्रो आइसकेको छ बी कंपनी को 12.49 हेर्नु होला र मीन चाहिँ 31.71 इन्टु 100% गर्दाखेरि आयो 39.39%। र यसरी चाहिँ CV कम्पेयर गर्नुस् त ए र बी कंपनी को। यसरी हामीले कम्पेयर गर्दाखेरि जसको CV चाहिँ थोरै आउँछ हामीले त्यसैमा लगानी गर्नुपर्ने हुन्छ, किनभने जसको CV थोरै हुन्छ त्यसैको कन्सिस्टेन्सी त्यो कम्पनीको बढी हुन्छ। सो 39.3% आएको हुनाले हामीले चाहिँ बी कंपनीमै इन्भेस्ट गर्नुपर्ने हुन्छ। सो हामी त्यही लेख्छौं। सो कोएफिसिएन्ट अफ भेरिएसन of net profit of company B is less than that of company A. Hence, if the investment is based on the consistency of net profit, I invest money in company B. किनभने कोएफिसिएन्ट अफ भेरिएसन कंपनी B को थोरै छ अनि जसको कोएफिसिएन्ट अफ भेरिएसन थोरै हुन्छ त्यसैको
चाहिँ कन्सिस्टेन्सी बढी हुन्छ। सो त्यही भएर यदि इन्भेस्टमेन्ट गर्नु पर्यो भने कन्सिस्टेन्सीको आधारमा मैले चाहिँ आफ्नो लगानी गर्छु कम्पनी बीमा। सो यही नै एन्सर भयो। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो। र एकवटा मात्रै क्वेसन रहेको छ, क्वेसन नम्बर 19 2072 सालको।